96.31 करोड बराबरको राइट सेयर निष्कासन गर्न लागेको एनएलजी इन्सुरेन्स कम्पनी लिमिटेडले आफ्नो राइट सेयर कहिलेबाट निष्कासन गर्ने भएको छ, कति कि त राइट सेयर निष्कासन गर्न लागेको छ र कतिका दरले यो कम्पनी यानि एनएलजी इन्सुरेन्स लिमिटेडले आफ्नो राइट सेयरलाई निष्कासन गर्ने भएको छ र यो कम्पनीले आफ्नो राइट सेयरलाई कति रेसियोमा निष्कासन गर्ने भएको छ र यो कम्पनीको राइट सेयर एप्लाई गर्नको लागि हजुरहरूसँग कति सेयर हुनुपर्ने हुन्छ र यो कम्पनीको बुक क्लोज डेट कहिलेसम्म रहेको छ भन्ने बारेमा आजको भिडियोमा छलफल गर्नेछौँ र यो कम्पनीको हालको फाइनेन्सियल पोजिसन के कस्तो रहेको छ इत्यादि यो कम्पनीको बारेमा आजको यो भिडियोमा जान्नेछौँ। त्यस कारण यो भिडियोलाई लास्टसम्म हेरी यो कम्पनीको बारेमा सम्पूर्ण जानकारी प्राप्त गर्नुहोला र यो कम्पनीको राइट सेयर एप्लाई गरी प्रफिट बुक गर्नुहोला र सेयर बजारको पल पलको अपडेट प्राप्त गर्न हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। नमस्कार, स्वागत छ हजुरहरूलाई नेपाल एजुकेसन एकाडेमीमा। एनएलजी इन्सुरेन्स कम्पनी लिमिटेडले आफ्नो कुल 96,31,22,000 बराबरको राइट सेयर इस्यु गर्ने भएको छ, यानि यो कम्पनीले आफ्नो कुल 96,31,220.22 किता राइट सेयर इस्यु गर्ने भएको छ भने यो कम्पनीले आफ्नो राइट सेयरलाई मात्र रु 100 इस्यु गर्ने भएको छ। यो कम्पनीले यही मङ्सिर 11 गतेदेखि पौष 1 गतेसम्म आफ्नो 96,31,220.22 किता राइट सेयर इस्यु गर्ने भएको छ। साथीहरू, यो कम्पनीको यदि 10 किता हजुरहरूसँग छ भने हजुरहरूले यो कम्पनीको राइट सेयर 6.256 किता राइट सेयर प्राप्त गर्न सक्नुहुन्छ, यानि यो कम्पनीले आफ्नो राइट सेयरलाई 1:0.6256 का रेसियोमा इस्यु गर्ने भएको छ, यानि यो कम्पनीले आफ्नो राइट सेयरलाई 62.26 इस्यु गर्ने भएको छ भने यो कम्पनीको राइट सेयर इस्यु गरी बाँडफाँड गर्ने जिम्मेवारी लक्ष्मी सनराइज क्यापिटल लिमिटेडलाई प्रदान भएको छ। साथीहरू, अब कुरा गरौँ यो कम्पनीको राइट सेयर एप्लाई गर्न के गर्नुपर्छ। साथीहरू, यदि हजुरहरूसँग यो कम्पनीको सेयर पहिलेबाट छ भने हजुरलाई केही गर्नु पर्दैन, मात्र हजुर आफ्नो मेरो सेयरमा गई आइपिओ एप्लाई गर्ने सेक्सनमा गई यो कम्पनीको राइट सेयर एप्लाई गर्न सक्नुहुन्छ, जुन हजुरहरूले मात्र रु 100 का दरले यो कम्पनीको राइट सेयरलाई एप्लाई गर्न सक्नुहुन्छ। साथीहरू, र यदि हजुरहरूसँग यो कम्पनीको सेयर छैन भने हजुरहरूले यो कम्पनीको सेयर बुक क्लोज हुनुभन्दा अगाडि खरिद गर्नुपर्ने हुन्छ, तब मात्र हजुरहरूलाई यो कम्पनीको राइट सेयर खरिद गर्न सक्नुहुन्छ। राइट सेयर भन्ने त्यस्तो लगानीकर्ताहरूको लागि हुन्छ जुन लगानीकर्ताहरूले त्यो कम्पनी यानि राइट सेयर इस्यु गर्ने कम्पनीको सेयर पहिलेबाट खरिद गरेर राखेको हुन्छ। यो कम्पनीको एक्जिस्टिङ सेयर होल्डरहरूलाई सीमित राख्नको लागि र जति प्रफिट हुन्छ त्यो एक्जिस्टिङ सेयर होल्डरहरूलाई मात्र वितरण गर्नको लागि कुनै पनि कम्पनीले आफ्नो राइट सेयर इस्यु गर्ने गर्दछ। साथीहरू, अब कुरा रह्यो यो कम्पनीको बुक क्लोज डेट कहिले छ भन्ने। साथीहरू, यो कम्पनीको बुक क्लोज डेट यही 27 गते यानि भोलिसम्म रहेको छ। साथीहरू, यदि हजुरहरू यो कम्पनीको राइट सेयर एप्लाई गर्न चाहनुहुन्छ भने हजुरहरूले आज भोलिमा यानि 26-27 को बिचमा हजुरहरूले यो कम्पनीको सेयर खरिद गर्नुपर्ने हुन्छ। साथीहरू, र यसभन्दा पहिला पनि यदि हजुरहरूले यो कम्पनीको सेयर खरिद गरिसक्नु भएको छ अथवा हजुरहरूसँग यो कम्पनीको सेयर पहिलेबाट छ भने हजुरहरूले यो कम्पनीको राइट सेयर एप्लाई गर्न सक्नुहुन्छ र सर्ट टर्ममै राम्रो प्रफिट बुक गर्न सक्नुहुन्छ भने यो कम्पनीले राइट सेयर इस्यु गरिसकेपछि अबको केही दिनमा आफ्नो डिभिडेन्ड पनि वितरण गर्ने कुरा आइरहेको छ। साथीहरू, यदि यस्तो भयो भने यो कम्पनीको इन्भेस्टरहरूलाई सर्ट टर्ममै यो कम्पनीको सेयरबाट पनि अनि डिभिडेन्डबाट पनि राम्रो प्रफिट बुक गर्न सक्छ। साथीहरू, अब कुरा रह्यो यो कम्पनीको फाइनेन्सियल पोजिसन के कस्तो रहेको छ। यो कम्पनीले आफ्नो राइट सेयर इस्यु गरिसकेपछि यो कम्पनीको कुल पेड अफ क्यापिटल 2.5 अर्बको हुन जान्छ। साथीहरू, हालमा यो कम्पनीको मार्केट क्यापिटलाइजेसन भ्यालु 20 अर्ब प्लसको रहेको छ भने हालमा यो कम्पनीको मार्केट सेयर प्राइस 13.36 प्रति किता रहेको छ। साथीहरू, जुन एकदम धेरै राम्रो रहेको छ। साथीहरू, हजुरहरूले यो कम्पनीको सेयरबाट इन्स्टेन्टमा धेरैभन्दा धेरै राम्रो प्रफिट बुक गर्न सक्नुहुन्छ। हजुरले यो कम्पनीको फाइनेन्सियल डिटेल्सहरू हाम्रो स्क्रिनमा हेर्न सक्नुहुन्छ। हालमा यो कम्पनीमा पब्लिकको लगानी 49% रहेको छ भने यो कम्पनीको प्रमोटर सेयर्सको लगानी यो कम्पनीमा 51% रहेको छ र आर्थिक वर्ष 2080-81 अनुसार यो कम्पनीको इपिएस 16.46 पर किता रहेको छ। साथीहरू, र यो कम्पनीको बुक भ्यालु 212.38 प्रति किता रहेको छ। साथीहरू, जुन हजुरहरूले हाम्रो स्क्रिनमा हेर्न सक्नुहुन्छ र यो एउटा लाइफ इन्सुरेन्स कम्पनी भएको कारणले यो कम्पनीले राम्रो डिभिडेन्ड दिन साथ यस्तो कम्पनीको सेयर प्राइस पनि टाइम अनुसार राम्रो फ्लक्चुएसनमा रहेको हुन्छ। साथीहरू,
हजुरहरुको विचारमा यो कम्पनीको राइट सेयरबाट कतिको प्रॉफिट बुक गर्न सकिन्छ र यो कम्पनी कस्तो छ आफ्नो जिज्ञासा कमेन्ट गर्नु होला र शेयर बजारको पल पलको अपडेट प्राप्त गर्न हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला धन्यवाद।